साथीहरु तपाईलाई चाहिँ आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई पहिलो चोटी आफ्नो मेरो शेयर एप्लिकेसनलाई कसरी सेटिङ गर्ने र आफ्नो पासवर्ड कसरी चेन्ज गर्ने त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिदै छु। त्यसैले तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, सम्पूर्ण जानकारी लिनु होला। नमस्कार साथीहरु, म हुँ प्रतीक, वेलकम टु तपाईहरुलाई तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा। साथीहरु, अब हामी चाहिँ हाम्रो मोबाइल स्क्रिनमा जाने छौं र यस मोबाइल स्क्रिनमा गएर चाहिँ म तपाईहरुलाई मेरो शेयर एप्लिकेसन पुरै सेटिङ गरेर देखाउने छु। साथीहरु, अब म चाहिँ मेरो मोबाइलको स्क्रिन रिकर्डर अन गर्दै छु। तपाईहरुले चाहिँ अब साइडमा चाहिँ यो मोबाइलको स्क्रिन रिकर्डर हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ मोबाइल ड्याशबोर्डमा आइसकेका छौं साथीहरु। अब हामी चाहिँ पहिला जीमेलमा जानुपर्ने हुन्छ, जहाँ चाहिँ हामीलाई मेल आएको छ। हामीलाई चाहिँ यहाँ नि तपाईहरुले विभिन्न मेल आएको देख्न सक्नुहुन्छ। त्यसमध्ये चाहिँ हामीले चाहिँ यहाँ नि गएर मेरो शेयरबाट आएको मेललाई चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ, खोल्नुपर्ने हुन्छ साथीहरु। यहाँ यसरी तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ममता राइमाजी भनेर आएको छ। उहाँको चाहिँ यसरी मेल आएको छ, तपाईहरुको पनि सेम यसरी नै मेल आएको हुन्छ। अब यहाँ नि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ डीपी आईडी भनेर देख्न सक्नुहुन्छ, लगइन आईडी भनेर देख्न सक्नुहुन्छ, साथमा तल पासवर्ड भनेर देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँ नि यो पासवर्डलाई चेन्ज गरेर आफ्नो नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ साथीहरु। अब हामीले यो सम्पूर्ण कुरा देखिसकेका छौं। अब हामी सिधै हाम्रो मेरो शेयर एप्लिकेसनमा जाने छौं, जसलाई चाहिँ तपाईले प्ले स्टोरबाट चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। अब साथीहरु, हामीले मेरो शेयर एप्लिकेसनमा आइसकेका छौं र यसलाई हामीले खोलौं यसरी। त्यसपछि हामीले यहाँ सर्वप्रथम माथिमा चाहिँ हामीले जहाँ मेलमा हामीले देखेका छौं डीपी आईडी भनेर देखेका छौं, त्यो डीपी आईडी लाई हामीले यसरी कपी गरौँ र त्यसपछि हामीले मेरो शेयर एप्लिकेसनमा गएर चाहिँ सबभन्दा पहिलो डब्बामा डीपी मा गएर चाहिँ हामीले यहाँ नि त्यसलाई यहाँ नि पेस्ट गरिदिने छौं। यसरी पेस्ट गरिदिसकेपछि हामीले कुन बैंकबाट चाहिँ या कुन संस्थाबाट चाहिँ हाम्रो डिमेट अकाउन्ट खोलेका छौं त्यसको नाम आउँछ, त्यसलाई चाहिँ हामीले यहाँ नि सिलेक्ट गरिदिनु पर्ने हुन्छ। यसरी हामीले डीपी नम्बर हालिसकेपछि साथीहरु तलपट्टि युजर नेम भनेको छ, त्यही हामी मेल बक्समा जाने छौं फेरि र हामीले यहाँ नि लगइन आईडी भनेकोलाई चाहिँ हामीले यसरी कपी गर्नुपर्ने हुन्छ, जो चाहिँ हाम्रो युजर नेम हो साथीहरु। अब हामीले चाहिँ यहाँ नि गएर मेरो शेयर एप्लिकेसनमा गएर युजर नेमलाई यसरी पेस्ट गरिदिने छौं। त्यसपछि हामीले फेरि यहाँ नि गएर मेलमा गएर चाहिँ पासवर्ड भनेर दिएको छ, त्यसलाई हामीले यसरी कपी गर्नुपर्ने हुन्छ। यसरी कपी गरिसकेपछि साथीहरु हामीले यहाँ नि गएर पासवर्डमा चाहिँ यसरी पेस्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि हामीले लगइनमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ। यसरी हाम्रो नयाँ ड्याशबोर्ड चाहिँ मेरो शेयर एप्लिकेसनमा खुलिसकेको छ। अब साथीहरु, यहाँ नि हामीले एकदम ध्यानपूर्वक पासवर्ड राख्नुपर्ने हुन्छ। अब हामीले चाहिँ ओल्ड पासवर्ड भनेकोमा चाहिँ हामीलाई जो मेलमा दिएको पासवर्ड छ त्यसलाई हामीले यहाँ नि यसरी कपी गर्नुपर्ने हुन्छ। कपी गरिसकेपछि हामीले यहाँ नि गएर चाहिँ ओल्ड पासवर्डमा गएर यहाँ नि चाहिँ हामीले पेस्ट गरिदिनु पर्ने हुन्छ। अब न्यू पासवर्ड भनेकोमा चाहिँ साथीहरु हामीले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ, आफ्नो पासवर्ड चाहिँ यहाँ नि सेट गर्नुपर्ने हुन्छ। अब साथीहरु, म यहाँ चाहिँ मेरो नयाँ पासवर्ड चाहिँ सेट गर्न गइरहेको छु। तपाईहरुले पनि यहाँ नि यसरी नै तपाईहरुले पनि आफ्नो नयाँ पासवर्ड चाहिँ सेट गर्नु होला। अब तपाईहरुलाई म पासवर्ड सेट गरिसकेपछि भेट्ने छु। साथीहरु, मैले चाहिँ यहाँ पासवर्ड हालिसकेको छु, तपाईहरुले पनि यसरी नै पासवर्ड हाल्नु होला। माथि जे पासवर्ड लेख्नु भएको छ तलपट्टि पनि सेम पासवर्ड लेख्नु होला। त्यसपछि चाहिँ हामीले क्रिएट अ पासवर्डमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसकेपछि हाम्रो पासवर्ड सक्सेसफुली भइसकेको छ साथीहरु। अब हामीले यहाँ डिसमिस गरिदिनु पर्ने हुन्छ। फेरि हामी चाहिँ मेरो शेयरको पहिलो ड्याशबोर्डमा आउँछौं, लगइन ड्याशबोर्डमा आउँछौं। त्यसपछि हामीले फेरि हाम्रो मेलमा गएर चाहिँ हामीले यहाँ नि युजर नेमलाई कपी गरिदिनु पर्ने हुन्छ। युजर नेमलाई कपी गरेर चाहिँ हामीले यहाँ नि गएर पेस्ट गरिदिनु पर्ने हुन्छ र हामीले अहिले दिएको पासवर्ड हामीले जो नयाँ राखेको छौं त्यो पासवर्ड चाहिँ यहाँ नि गएर लेख्नु पर्ने हुन्छ। अब म यहाँ हाम्रो पासवर्ड लेख्दै छु। साथीहरु, मैले यहाँ नि पासवर्ड हालिसकेको छु। त्यसपछि मैले लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले नि यसरी नै लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि यहाँ नि आउँछ सेट अफ द ट्रान्जेक्सन पिन भनेर साथीहरु। अब हामीले यहाँ चाहिँ ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ, जुन चाहिँ 4 नम्बरको हुन्छ, जो चाहिँ हामीले कुनै पनि शेयर किन्दाखेरि चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सेक्युरिटी पिन नम्बर पनि हो साथीहरु। अब हामीले चाहिँ यहाँ नि ट्रान्जेक्सन पिन लेख्नुपर्ने हुन्छ। यहाँ पहिलोमा जे लेख्नुहुन्छ तलपट्टिको डब्बामा नि तपाईले सेम ट्रान्जेक्सन पिन लेख्नु पर्ने हुन्छ। अब म यहाँ नि मेरो ट्रान्जेक्सन पिन सेट गर्दैछु, तपाईहरुले पनि यसरी नै गर्नु होला। साथीहरु, अब मैले यहाँ चाहिँ ट्रान्जेक्सन पिन पनि हालिसकेको छु, तपाईहरुले पनि हालिसक्नु भयो होला। जस्तो सेम माथि लेख्नु भएछ सेम नै तलपट्टि लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ नि सबमिटमा सेट गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो ट्रान्जेक्सन पिन पनि एकदम सेट भइसकेको छ। त्यसपछि हामीले यहाँ डिसमिसमा क्लिक गरिदिनु पर्ने हुन्छ। हामी चाहिँ फेरि आफ्नै ड्याशबोर्डमा रिटर्न आइसकेका छौं। अब यति गरिसकेपछि हाम्रो लगइन पासवर्ड र ट्रान्जेक्सन पिन पनि हाम्रो सेट भइसकेको छ। मेरो शेयरको सम्पूर्ण सेटिङ चाहिँ हामीले गरिसकेका छौं। साथीहरु, फेरि म तपाईहरुलाई चाहिँ एकचोटी लगइन गरेर देखाउँछु। जहाँ चाहिँ हामीले युजर नेम चाहिँ यहाँ मेलमा गएर हामीले कपी गर्छौं र त्यसपछि हामीले यहाँ नि गएर
पेस्ट गरिदिन्छौँ र हामीले राखेको पासवर्ड यहाँ नि हालिदिन्छौँ। पासवर्ड हालिसकेपछि साथीहरू हामीले चाहिँ लगइनमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब हाम्रो मेरो सेयर एप्लिकेसन चाहिँ यसरी खुलिसकेको छ साथीहरू। हामीले सम्पूर्ण सेटिङहरू चाहिँ गरिसकेका छौँ साथीहरू। अब तपाईँले पनि यसरी नै तपाईँले आफ्नो मेरो सेयर एप्लिकेसनको सम्पूर्ण सेटिङ गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ आफ्नो मेरो सेयर एप्लिकेसनको पासपोर्ट र पिन चाहिँ कसैलाई पनि नबाड्नु होला। त्यो बाड्नु भयो भने तपाईँको सेयर त्यहाँबाट कसैले चोरी गर्न सक्छ, तपाईँको गलत फाइदा उठाउन सक्छ। साथीहरू तपाईँले चाहिँ यो पिनलाई चाहिँ एकदम सेक्योर तरिकाले चाहिँ राख्नु होला। साथीहरू यति गरिसकेपछि तपाईँहरूले मेरो सेयर एप्लिकेसनको सम्पूर्ण सेटिङ गर्न सक्नुहुनेछ। त्यसबाट चाहिँ तपाईँले अब मजाले चाहिँ आइपीहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। आइपीओमा कसरी एप्लाई गर्ने भन्ने भिडियो चाहिँ हामी यस भिडियो पछि ल्याउँदैछ साथीहरू। त्यसैले चाहिँ तपाईँले त्यो भिडियोलाई हेर्न छुटाउन चाहनुहुन्न भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला। साथीहरू तपाईँलाई चाहिँ यो भिडियोले केही न केही जानकारी दिएको भए तपाईँले तल भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ, साथै भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ र साथै भिडियोलाई सेयर गर्न सक्नुहुनेछ र कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुनेछ। साथै च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला।